सबैको नानी मेरै जस्तै होला। हेलो नमस्ते, म चाहिँ यति भन्दै खाना बनाउनतिर लागेँ आजको। खाना चाहिँ हाम्रो टुपियाम र थुक्पा। मैले चाहिँ थुक्पा हालेर गोल एकछिन चलाइदिएँ। त्यहाँदेखि अलिकति उपारे भने के थुक्पा त्यही सबै खाइसक्दिनँ नि त, आधी उपारे। त्यहाँदेखि मैले टुपियाम हालेँ। एकैचोटि हाल्यो भने थुक्पा ढिलो पाक्छ, त्यही भएर चलाइ पनि दिएँ। त्यहाँदेखि मैले एकछिन छोडिदिएँ त्यसलाई। यहाँ देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ आफै भान्से हुँदैछ त्यहाँनिर। यो टुपियाम र थुक्पाको चाउमिन बनाएर दियो भने चाहिँ खान्छ, फेरि थुक्पा मात्रै दियो भने चाहिँ खाँदैन है मेरो नानीले। यति साह्रो मन पराउँछ नि, मिठो झन् चाहिँ आफै पस्केर खान्छ के। म पस्किदिन्छु भनेको मानेको छैन। तपाईँको छोराछोरी नि यस्तै होला, कमेन्ट गर्नु होला। सताउँछ क्या नानीहरूले, यहाँ हेरौँ न। अनि त्यहाँ खुसी भएर खाँदैछ, त्यहाँ फेरि खुसी हुँदै हाँस्दै खाँदैछ है त्यहाँ हेर। खाना दियो भने चाहिँ यसरी खानु पनि मान्दैन, फकाउँदै खुवाउनु पर्छ। खाऊ नखाऊ खानादेखि चाहिँ उसलाई अघि ज्वरो आइहाल्छ। कति धेरै पकाउनु पर्छ खाना खानको लागि चाहिँ, ऊ खाँदिनँ भन्दैछ त्यहाँ खाना। अनि यो चाहिँ मजाले खान्छ फेरि, हेरौँ त त्यहाँ उसको थोर भयो अरे र मेरो पनि लाँदैछ फेरि खानालाई। खाना चाहिँ